नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालमा पर्यटन क्षेत्रको विकासको सम्भावना र यसका चुनौतीका विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा नाटाका निवर्तमान अध्यक्ष अच्युत कुरागाई उपस्थित हुनुहुन्छ। अच्युतजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ। थ्याङ्क यू प्रदीपजी, नमस्कार। अब यो पेन्डामिक पछि, कोभिड पछिको अहिलेको अवस्थामा अब लगभग पर्यटन गतिविधिहरू सामान्य बन्दै गइरहेको अहिलेको अवस्थामा चाहिँ हामीले विगतमा जुन दुई वर्षको लसलाई पनि कभर गर्ने गरेर हामी कसरी अगाडि बढ्यौँ भनेदेखि चाहिँ नेपालको टुरिज्मले लक्ष्य समात्ला र त्यसको विकास चाँडो होला र त्यसबाट चाहिँ आम जनमानसले लाभ लिएला। अब प्रदीपजी, सर्वप्रथम त नेपाल टेलिभिजन अनि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई नेपाल टेलिभिजनको यो प्रोग्राममा बोलाएर पर्यटनको समग्र कुरा संक्षिप्तमा राख्ने चाहिँ नि जुन यहाँले मलाई टाइम दिनुभयो त्यसको लागि धन्यवाद। मैले सुरुमै म के भन्न चाहन्छु भने यहाँले सम्भावना र अनि यसको चाहिँ नि चुनौती भन्नुभयो। सम्भावना धेरै छ, यो हामी सबैलाई थाहा छ र हामी कहाँ चाहिँ नि हरेक पोलिटिकल लिडरहरू चाहिँ नि पार्टीका लिडरहरू मन्त्री भइसकेपछि उहाँहरू भाषणमा पनि भन्नुहुन्छ सम्भावनै सम्भावना छ भनेर। तर उहाँहरूले त्यो सम्भावनालाई चाहिँ नि क्यास गर्ने कुरा चाहिँ कहिले पनि सलिड रूपमा गर्नुहुन्न। यो हिजोका दिनमा पनि थियो, आजको दिनमा पनि छ र भोलिको दिनमा नहोस् भन्नको लागि चाहिँ यहाँले भने जस्तै हामीले अहिले बुदागत रूपमै भन्नुपर्ने हो भने चाहिँ पहिलो नम्बरमा त्यो कोभिडले थला परेको पर्यटन व्यवसाय र पर्यटन व्यवसायलाई साँच्चीकै उठाउनको लागि चाहिँ पहिलो नम्बरमा व्यवसायीले जुन लोन ल्याएछ ब्याङ्कबाट त्यो लोनको ब्याज तिर्न नसकेर सुसाइड भएको केसहरू यहाँलाई थाहा छँदैछ। यहाँकै टेलिभिजनको मार्फतबाट म के भन्न चाहन्छु भने दोस्रो नम्बरमा चाहिँ नि यस्तो थला परेको पर्यटन व्यवसायमा अहिले पोलिटिकल पार्टीका चाहिँ नि मजदुर सङ्गठनका चाहिँ नि मान्छेहरू चाहिँ नि एसोसिएसनमा आएर नाटामा पनि आएछन्, टानमा पनि आएछन्, मैले सुनेको हानमा पनि आएछन्, के अरे यो यो माग पुरा गर्छस् भने गर, नत्र भने तालाबन्दी गर्छु भनेर चाहिँ नि धम्की दिएर गएको छन् हिजो मात्रै नाटामा पनि। भने मतलब मैले के भन्न खोजेको हो भने पर्यटन त्यो के अरे पर्यटन मजदुर पनि कुनै न कुनै पार्टीका विङ हुन् र त्यो पार्टीका लिडरहरू चाहिँ नि अहिले सामान्य प्रधानमन्त्रीज्यू नै भएको पार्टीको चाहिँ पार्टीका चाहिँ नि मजदुर युनियन नाटामा आथे। अब यो उहाँहरूले चाहिँ नि आफ्ना के अरे कार्यकर्तालाई चाहिँ नि रोक्ने कि नरोक्ने, व्यवसायीलाई चाहिँ नि ब्याङ्कले पनि लट्ठी हान्ने, सरकारले पनि लट्ठी हान्ने अनि मजदुरले पनि लट्ठी हानेपछि अनि त्यो व्यवसायीले सुसाइड नगरे के गर्छ? एउटा पहिलो नम्बरमा मजदुरलाई चाहिँ नि कमसेकम केही समयको लागि पर्ख भन्नु पऱ्यो, पर्ख व्यवसायीको चाहिँ नि व्यवसाय बढ्दैछ, उनीहरूले चाहिँ नि भोलि के अरे गरेनन् भने हामी छौँ भनेर सरकारले भन्नु पऱ्यो, सरकारमा भएको पार्टीका नेताहरूले भन्नु पऱ्यो, नम्बर एक। नम्बर दुई, ब्याङ्कलाई चाहिँ नि अलिक कडी कडाउ गर्नु पऱ्यो। राष्ट्र ब्याङ्कको मलाई जहाँसम्म लाग्छ यी गभर्नर सम्झेलसम्म यी गभर्नरलाई चाहिँ नि सरकारले हटाउने हो कि अथवा यी गभर्नरलाई चाहिँ नि के अरे नथि लगाउने हो, नत्र भने उहाँ गभर्नर भएर आइसकेपछि यो के अरे कमर्सियल ब्याङ्कहरूले जथाभावी गरेर यो रोक्नै पर्छ, नरोक्ने हो भने व्यवसाय साँच्चै के अरू पनि सुसाइडका केसहरू आउँछ। दोस्रो नम्बर, तेस्रो नम्बरमा दुर्भाग्य छ हाम्रो सरकारको जुन नीति नियम, अब मैले त यो पहिला पनि भनेको छु र अहिले पनि मैले दोहोऱ्याउन पर्ने कुरा चाहिँ के भने पर्यटन ऐन ड्राफ्ट गरेर बसिया छ, फाइनल ड्राफ्ट छ, के अरे कानुन मन्त्रालयमा के अरे घरमा थन्केर बसिया छ, त्यो खोलेर ल्याउने न पर्यटन सचिवले कोसिस गर्नुहुन्छ न पर्यटन मन्त्रीले कोसिस गर्नुहुन्छ। म यहाँकै टेलिभिजन मार्फतबाट पर्यटन मन्त्रीज्यू र सचिवज्यूलाई चाहिँ नि सायद आज भोलि उहाँहरू आइटिभी बर्लिनमा हुनुहुन्छ होला जर्मनीमा, उहाँहरूले चाहिँ नि त्यो पर्यटन ऐन तुरुन्तै चाहिँ लागू गर्नुपर्ने जरुरी छ सरकारले, जुन सङ्घीय सरकारले, त्यो तेस्रो कुरा भयो। र चौथो नम्बरमा चाहिँ नि सरकारले चाहिँ नि हचुवामा अथवा कुनै मन्त्रीले चाहिँ नि सन्कीको भरमा चाहिँ नि निर्णय गर्ने र त्यो के अरे लागू गर्ने चाहिँ नि प्रथा पनि हटाउनुपर्छ। फर एक्जाम्पल, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट
यो मैले एक्जाम्पल मात्रै दिएको यो पर्यटनसँग सम्बद्ध के हो भनेदेखि नीति नियम पनि नबनाउने नसुधार्ने अनि पर्यटन मन्त्रालयले चाहिँ नि त्यही पुरानै ढरामा चलिरहने अनि हिजोको पञ्चायत र अहिलेको के अरे लोकतन्त्रमा फरक के त हिजै पञ्चायतको पालाको चाहिँ नि पर्यटन आइन्छ जबकि त्यसमा चाहिँ नि भन्ने छ नेपालीले चाहिँ नि पर्यटक के अरे सवारी साधन चलन चढ्न नपाउने बाटोमा चाहिँ नि अहिले के अरे ट्राफिकले त्यो हरियो प्लेटमा चढेको नेपालीलाई कि ओह्राल्ने कि भने रोकेर ड्राइभरसँग चाहिँ नि 1000 रुपियाँ असुल्ने भने मतलब यो विकृति चाहिँ नि रोक्नुपर्छ पर्यटन साँच्चीकै हामी अनेस्टली सिरियसली चाहिँ नि पर्यटनको चाहिँ नि विकास गर्ने र पर्यटनलाई चाहिँ नि जुन तिनवटा खम्बामध्ये एउटा खम्बा मान्ने हो भने पर्यटन मन्त्रालयले र अहिले चाहिँ नि मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले नै इनिसिएटिभ लिनुपर्ने जरुरी भइसकेको छ अर्थमन्त्रीज्यूले पनि त्यसमा चाहिँ नि इनिसिएटिभ लिनु पऱ्यो राष्ट्र ब्याङ्कलाई चाहिँ नि कन्ट्रोल गर्नलाई ब्याङ्कहरूलाई कन्ट्रोल गर्नलाई यो भयो भनेदेखि अनि त्यसपछि बल्ल चाहिँ नि हामी पर्यटनको जुन 2019 भनौँ 2019 चाहिँ नि लयमा जानको लागि चाहिँ अनि बल्ल रेडी हुन्छौँ र यसैमा जस्तो हजुर भन्नुभएको जस्तै हामी सम्भावना अथवा हुँदाहुँदै पनि जुन खालको लाभ नेपालले पर्यटन क्षेत्रबाट लिन सक्नु पर्थ्यो त्यो लिन नसक्नुको पछाडि चाहिँ यस्तै दीर्घकालीन सोचको अभाव पक्कै पनि अघि पनि यहाँले प्रसङ्ग उठाउनुभयो हाम्रो चाहिँ के अरे भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब हामीले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थप्यौँ भनेर जुन खालको हामीले गर्व गऱ्यौँ तर अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको त लगभग झन्डै एक वर्षै लागिसक्यो पोखराको पनि 5-6 महिना भइसक्यो तर त्यसबाट जुन खालको लाभ हामीले लिनु पर्थ्यो त्यो लिन सकिरहेको अवस्था देखिँदैन यसका लागि सरकारले कस्तो खालको कदम चाल्यो भने ती एयरपोर्टहरूबाट चाहिँ जुन हिसाबले हामीले ती एयरपोर्टबाट बढी फाइदा लिएर विदेशी पर्यटकहरू भित्र्याएर लाभ लिन्छौँ भन्ने जुन सोच थियो र ती एयरपोर्टहरू पनि भाइबल हुन सक्छन् कमर्सियल्ली त्यसका लागि चाहिँ कस्तो खालको रणनीति तय गर्नु पर्यो सरकारी तर्फबाट अब निजी क्षेत्रको यसमा भूमिका के हुन सक्छ प्रदीपजी पहिलो नम्बरमा त यो यति चाहिँ नि सेन्सिटिभ कुरा उठाउनु भएको छ यहाँले मैले अघि नै एक्जाम्पलमा भनिसकेँ यति सेन्सिटिभ छ कि कुनै मन्त्रीले हचुवाको भरमा सनकको भरमा निर्णय गरेर क्याबिनेटमा लगाएर पास गरेर सरकारले निर्णय गरेर के अरे बनाए एयरपोर्ट त बनाए पहिलो नम्बरमा त तपाईँको मेरो टाउकोमा के अरे ऋण बोकाएको छ त्यो दुइटै एयरपोर्टले भने मतलब सम्पूर्ण नेपालीको टाउकोमा ऋण थपिएको छ त्यो थप्यो कसले एकजनाको सन्की निर्णयले हो मैले किन सन्की निर्णय भनेको भने हामीलाई इन्डियालाई रिझाउनै पर्ने बाध्यता छ किनभने इन्डियाको भारतको आकाशबाट चाहिँ नि हामीले ल्यान्ड गर्नुपर्छ टेक अफ गर्नुपर्छ त्यो दुइटै एयरपोर्टमा होइन अहिले भारतले सिमराबाट छिर्नेभन्दा बाहेक अरू कहीँबाट पनि इन्ट्री दिएको अवस्था छैन गोरखपुरबाट चाहिँ नि उनीहरूले अब अहिले मैले सुने अनुसार अब त्यो डिप्लोमेटिक च्यानलबाट पहिला चाहिँ नि जम्मै कुरा फाइनल गरेर त्यसपछि चाहिँ नि एयरपोर्टमा लगानी गर्नुभयो यो छ नि के अरे पहिला चाहिँ नि निर्णय गरेर अनि के अरे काम गरिसकेर लगानी गरिसकेर पछि पछुताएर चाहिँ नि केही हुनेवाला छैन यसमा के भएको थियो भने मैले बुझेसम्म चाहिँ डिप्लोमेटिक च्यानलमा कुरै भएन भक्काभक चाहिँ नि एयरपोर्ट बनाउन चाहिँ नि चाइनिजलाई ल्याएर बनाए चाइनाको चाइनाबाट लोन लिए तर भारतले वाच गरिरहेको थियो मोदी लुम्बिनी आउँदाखेरिमा लुम्बिनी एयरपोर्टमा ल्यान्ड गर्नु प्लेनबाट आयो भने लुम्बिनी एयरपोर्टमा ल्यान्ड गर्नुपर्छ भैरवा एयरपोर्टमा ल्यान्ड गर्नुपर्छ चाइनाले बनाएको एयरपोर्टमा भनेर के अरे हेलिकप्टरमा आएर उहाँ लुम्बिनी गार्डनमा चाहिँ नि ल्यान्ड गरेर चाहिँ नि कार्यक्रममा सहभागी भएर गए अब यसलाई यसलाई हामीले अब आखिर बनिसकेको छ होइन यसबाट लाभ कसरी लिने अब यसबाट लाभ लिनको लागि चाहिँ नि अब डिप्लोमेटिक च्यानलबाट इन्डियालाई खुसी पार्नै पर्छ उनीहरूले बार्गिन गर्लान् पहिलो नम्बरमा थियो दोस्रो नम्बरमा अब यो दुईवटा एयरपोर्ट चलाउने हो भने पोखरा एयरपोर्टको दुईवटा एउटा टेक्निकल दुईवटा टेक्निकल कुरा पनि छ त्यहाँ एउटा चाहिँ नि के अरे डम्पिङ साइट त्यहाँ चाहिँ नि चिल थुप्रै चराहरू चिलहरू उडिरहेको हुन्छ त्यो त्यहाँबाट डम्पिङ साइट हटाउनुपर्छ पहिलो नम्बरमा दोस्रो नम्बरमा ल्यान्डिङ टेकअफ गर्न नसक्ने त्यो त्यस्तो खालको ठाउँमा एयरपोर्ट बनाएको छ जुन डाँडो काट्नुपर्ने छ त्यो डाँडो काटिसकेको छैन अझ त्यो गर्नु पऱ्यो अनि तेस्रो नम्बरमा चाहिँ जुन जुन यो साग कन्ट्रीका चाहिँ नि साना जहाजहरू छन् ती साना जहाजहरू आउनको लागि चाहिँ ल्यान्डिङ टेकअफमा केही सहुलियत दिनु पऱ्यो अनि उनीहरूको खासमा चाहिँ नि उनीहरूको कन्ट्रीमा भन्दा हामी कहाँ चाहिँ नि फ्युलको प्राइस पनि महँगो भएको हुँदाखेरिमा फ्युलमा डिस्काउन्ट दिनु पऱ्यो
सब्सिडीज दिनु पर्यो एयरपोर्टमा ल्यान्डिङ पार्किङ र टेक अफको चाहिँ नि जुन चार्ज लगाइन्छ त्यसलाई चाहिँ नि के रे सहुलियत केही समयलाई नलिने अनि उनीहरू चाहिँ नि त्यहाँ लयमा आइसकेपछि उड्न थालिसकेपछि उनीहरूको बिजनेस सुरु भइसकेपछि त्यसपछि चार्ज गर्ने यो दुईटै एयरपोर्टको चाहिँ नि यदि सञ्चालन गर्ने हो भने पहिलो नम्बरमा डिप्लोमेटिक च्यानलबाट के अरे इन्डियालाई खुसी पारेर यो गर्नुपर्छ दोस्रो नम्बरमा चाहिँ नि के अरे सहुलियत दिएर प्लेनहरूलाई चाहिँ नि जुन काठमाडौँमा चाहिँ नि अहिले आकाशमा आधा घन्टासम्म कुर्नुपर्ने बाध्यता भइरहेछ त्यो त हट्छ नि त तिनीहरूलाई चाहिँ नि सहुलियत दिनु पऱ्यो होइन र तेस्रो नम्बरमा चाहिँ मैले देखेको नेपाल सरकारले पर्यटन मन्त्रालयले अलिकति प्रचार प्रसार पनि गर्नुपर्छ हामी व्यवसायीहरूका छाता सङ्गठनको माध्यमबाट पर्यटन बोर्डको माध्यमबाट अनि पर्यटन बोर्डले चाहिँ नि विदेशमा जो रहेका जुन साग कन्ट्रीमा रहेका जुन पर्यटन बोर्डहरू छ त्यहाँ पनि छ टुरिज्म बोर्डहरू तिनीहरूसँग चाहिँ नि सहकार्य गरेर प्रचार प्रसार गरेर हामी कहाँ पोखरामा ल्यान्ड गर्न आऊ अथवा लुम्बिनीमा ल्यान्ड गर्न आऊ हामी ल्यान्डिङ पार्किङको चाहिँ नि पैसा लिँदैनौँ भन्ने यो खालको चाहिँ नि सन्देश दिन सक्यो भने भोलि का दिनमा चाहिँ नि ती एयरपोर्ट चलाउन सकिन्छ नत्र भने यो हचको भरमा चाहिँ नि बनाएको एयरपोर्ट तपाईँ हामीले ऋण चाहिँ बोकिराख्ने र अनि त्यो एयरपोर्ट चाहिँ नि के अरे भोलि चाहिँ नि खण्डहरूमा परिणत हुन यहाँले भन्नुभयो जस्तै जस्तो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई ब्रान्डिङ गर्नका लागि जुन नेपाल टुरिज्म बोर्ड त्यसकै लागि स्थापना भएको छ तर अब अहिले यो कोभिडपछि चाइनाले पनि आफ्ना देशका नागरिकहरूका लागि बाह्य पर्यटक खुल्ला गरेको छ हजुर यो अवस्थामा हामीले चाइनामा चाहिँ खासै अहिले पछिल्लो समय प्रचार प्रसार त्यति गरेको जस्तो मलाई लाग्दैन देख्दिनँ मैले हजुर यो बेलामा जस्तो टुरिज्म बोर्डले चाहिँ चाइना टार्गेट गरेर त्यस्तो खालको कुनै कार्यक्रम गर्दैछ अथवा गर्न पर्छ भन्नलाई कस्तो खालको कार्यक्रम गर्यो भनेदेखि चाहिँ अहिले चाइनाले भर्खर खोलेको बेलामा किनभने बिचमा सन् 2019 यहाँले भन्नुभएको जस्तै नेपालमा चाहिँ चाइनाबाट पनि आउने पर्यटकहरूको सङ्ख्या चाहिँ दोस्रो वर्षे नै बढ्दै गइरहेको थियो भारतपछि दोस्रो नम्बरमै थियो अब अहिले हामीले त्यो लाभ लिनका लागि चाहिँ कस्तो खालको प्रोग्राम लानु पर्ला अथवा त्यस्तो खालको कुनै प्रोग्रामहरू डिजाइन भइरहेछ प्रदीपजी यसमा फेरि पनि मैले के भन्छु भने यहाँले एकदमै चाहिँ नै इम्पोर्टेन्ट समसामयिक कुरा उठाउनु भएको छ यसमा म पहिलो नम्बरमा के जोड्न चाहन्छु भने अब चाहिँ नि हिजोको जस्तै 2019 जस्तो चाहिँ नि पर्यटक हामीले फ्लो पायौँ भने हामी कहाँ अहिले यो जुन स्किल म्यान पावर छ नि यो दुई वर्ष तिन वर्षको बिचमा चाहिँ नि कोभिडको कारणले गर्दा होटेलमा काम गर्ने होटेल छोडिसकेका ट्राभलमा काम गर्ने ट्राभल छोडिसकेका ट्रेकिङ एक्सपिडिसनमा काम गर्नेहरू सबै विदेश पलायन भएर चाहिँ नि गइसकेको अवस्था छ एउटा यो पनि हामीले सोच्नुपर्ने किनभने हामीले चाइनिज टुरिस्ट साँच्चीकै खुलेर आयो भनेदेखि हामीले थेग्न पनि सक्नु पऱ्यो स्किल म्यान पावर हुनु पऱ्यो मैले यो कहाँनिर जोड्न खोजेको छु भने सरकारको चाहिँ नि निकममा पना म यहाँ फेरि पनि मेन्सन गर्न चाहँदैछु यहाँको टेलिभिजनको मार्फतबाट म पर्यटन के अरे नाटाको अध्यक्ष भइरहँदाखेरि म पदेन चाहिँ नि नाथमको बोर्ड सदस्य थिएँ र त्यति तत्कालीन मन्त्रीज्यू र सचिवज्यूलाई कन्भिन्स गरेर नेपालगञ्ज बर्दीबास र बिर्ता मोडमा चाहिँ नि नाथमको ब्रान्चेस खोलियो त्यो स्किल म्यान पावर चाहिँ नि उत्पादन गर्ने संस्था हो त्यो अब अहिले चाहिँ नि विभिन्न मन्त्री आए विभिन्न सचिव आए ती ठाउँहरूमा खोलेको चाहिँ नि नाथम पनि बन्द गरिएको छ किन बन्द गरियो भन्दाखेरि बजेटको अभावले भनिसकेपछि यो स्किल म्यान पावर उत्पादन गर्ने नाथम जस्तो पपुलर र एकदमै रेपुटेड संस्थाबाट चाहिँ उत्पादन हुने त्यो स्किल म्यान पावर कन्टिन्यू गर्नुपर्छ त्यो के अरे त्यहाँ चाहिँ नि बन्द गर्न पाइँदैन भन्ने म चाहिँ नि यहाँको टेलिभिजनबाट एउटा चाहिँ नि आह्वान पनि गर्न चाहन्छु यदि चाहिँ नि त्यो बन्द गर्ने गरियो साँच्चीकै भनेदेखि त्यहाँका पब्लिक उठाएर हामी चाहिँ नि के अरे सिंहदरबारमा ढुङ्गा हान्न आउनेवाला छौँ एउटा कुरा अब चाइनाको विषयमा चाहिँ नि मैले यो किन जोडेको भन्दाखेरि चाइना पनि खुल्ने इन्डियाबाट पनि आउने अनि युरोपियनहरू पनि अमेरिकनहरू सबै आउने हो भने अब हाम्रो टार्गेट चाहिँ नि हामीले हिजो गरेका टार्गेट अनुसार चाहिँ हामी त्यो 10 लाखमा होइन हामी 20 लाख 30 लाखमा चाहिँ नि जाँदैछौँ दुई वर्षभित्रको पिरियडमा भनिसकेपछि त्यसलाई चाहिँ थ्याक्न सक्ने हामीसँग होटेल पनि छ रेस्टुरेन्ट पनि छ ट्राभल ट्रेकिङ कम्पनीहरू पनि छ तर हामीसँग के छैन भन्दा स्किल म्यान पावर छैन र चाइनाको जहाँसम्म यहाँले कुरा गर्नुभयो पर्यटन बोर्ड र नाटाले सधैँभरि गर्ने गरेको वर्षौँ गर्ने गरेको वर्षमा दुईवटा कार्यक्रम गर्ने गरेको चाहिँ नेपाल सेल्स मिसन इन चाइना अथवा चाहिँ नि रोड सो भन्नुहोस् जे भन्नुहोस् हामीले त्यहाँ चाइनामा हुने ट्राभल फेयरलाई चाहिँ नि कोइन्साइड गरेर गर्ने गरेका थियौँ
जस्तै के रे ग्वांगजोमा चाहिँ नि जीआईटीएफ हुन्छ हैन सांगाईमा ट्राभल फेयर हुन्छ अनि त्यसपछि बेजिङमा चाहिँ नि के रे बीआईटीएम हुन्छ बेजिङ इन्टरनेशनल ट्राभल फेयर त्यसमा चाहिँ नि पार्टिसिपेट हुने गरी चाहिँ हामीले कोइन्साइड गरेर चारवटा सिटीमा चाहिँ नि सेल्स मिशन गर्ने गरेका थियौँ र यसपाली पनि नाटाल र एनटीभीले अलरेडी डिसाइड गरिसकेका छौँ हामी मेमा डेट मात्रै डिसाइड भएको छैन पाँच तारिकबाट गर्ने कि अथवा चौध तारिकबाट गर्ने त्यति मात्रै चाहिँ नि डिसाइड गर्न बाँकी छ हामीले सबै चाहिँ नि प्रिपेरेसन गरिसकेका छौँ अब त्यसमा एउटा समस्या के भयो भनेदेखि अहिले जुन बिसवटा कन्ट्रीमा चाहिँ नि चाइनाले जान पाउने उनीहरूको सिटिजनहरू घुम्न जान पाउने एज अ टुरिस्ट भनेर ग्रुपमा जान पाउने भनेको छ त्यो बिसवटा कन्ट्रीमा नेपाल छैन अगेन मैले अघि पोखरा र भैरवा एयरपोर्टको चाहिँ नि जुन डिप्लोमेटिक च्यानल इन्डियासँग गर्नुपर्ने थियो त्यो भएन त्यो गरेनन् पोलिटिकल लेभलबाट अथवा ब्युरोक्रेटिक लेभलबाट एक्ज्याक्टली चाइनाको पनि एउटा मैले अब पर्यटन मन्त्रीज्यूलाई एउटा कार्यक्रममा भेट्दाखेरि उहाँलाई भनेको पनि थिएँ बधाई दिन जाँदाखेरि भनेको पनि थिएँ उहाँलाई यो दुईवटा कुरा भनेको थियो त्यो नाटमको कलेज ब्रान्चेस खोलेको बन्द गर्न पाइँदैन र माननीय मन्त्रीज्यू दुई मिनट यहाँले चाहिँ नि टेलिभिजनमा बोलिदिनु पऱ्यो कि हामी चाहिँ नि चाइनालाई चाइनिज टुरिस्टलाई वेलकम गर्नलाई रेडी छौँ भनेर तपाईँको चाइना एम्बी चाइनिज एम्बेसी इन काठमाडौँ अलरेडी उनीहरूले परराष्ट्र मन्त्रालयमा सोधेको पनि थियो परराष्ट्र मन्त्रालयले ठिक छ हामी चाइनिजलाई वेलकम गर्न चाहन्छौँ भनेर त्यतिसम्म पनि नभनेको अवस्था छ यो यथार्थ हो र बेजिङमा चाहिँ नेपाल एम्बेसी छ एम्बेसाडर साहबले त्यति मात्रै बोलिदिनु भए पनि यो चाइनाले खोल्थ्यो हामीले बोलेर खोल्दैन किनभने चाइनाले नेपालको गभर्मेन्टको भन्दा अरूको कुरा सुन्नेवाला छैन हामीले हाम्रो व्यावसायिक छाता सङ्गठनको माध्यमबाट हामीले कम्युनिकेसन गरिरहेछौँ हामीले गर्दाखेरि भएन मेरो चाहिँ नि अगेन यहाँको टेलिभिजनबाट नेपाल टेलिभिजनबाट चाहिँ नि म प्रदीप सरकै माध्यमबाट चाहिँ नि के भन्न चाहन्छु भने नेपाल सरकार प्लिज पर्यटन मन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यू तुरुन्तै चाहिँ नि चाइनासँग डायलग गरेर उहाँहरूलाई केही पनि भन्नु पर्दैन हामी नेपालमा तपाईँहरूको सिटिजनलाई टुरिस्टलाई वेलकम गर्न रेडी छौँ मात्रै भनिदिनु हो भने चाइनाले त्यो लिस्टमा राख्छ अहिले चाइनामा के भएको छ भने म यहाँले भनेको जिज्ञासालाई चाहिँ नि मैले क्लियर गर्नै पर्छ चाइनाबाट दुईजना एकजना चारजना आउन पाउँछ भिजा लिएर त्यो चाहिँ नि ग्रुप टुरिस्ट भएन उनीहरूले त्यो टुरिस्ट मान्दैन तर चाइनाबाट हामीले चाहिँ नि व्यवसायीले साँच्चीकै व्यवसाय लाभ लिनु भने त ग्रुप आउनु पऱ्यो ग्रुप भिसालाई चाहिँ नि उनीहरूले पर्मिट दिएको छैन भने मतलब उनीहरूले चाहिँ नि यता आउँदाखेरिमै पर्मिट लिनुपर्छ फर्केर जानको लागि अहिले त्यो उनीहरूले फर्केर जानको लागि चाहिँ नि पर्मिट लिन नपर्ने चाहिँ हाम्रो सरकारले उनीहरूलाई टुरिस्ट भनेर वेलकम गरिदिनुपर्छ अब हामी लुम्बिनी जस्तो यहाँकै कार्यकालमा यहाँ वरिष्ठ उपाध्यक्ष हुँदाखेरि सन् 2019 चाहिँ यो अन्तर्राष्ट्रिय बुद्धिस्ट टुरिज्म इन्टरनेसनल ट्राभल मार्ट भनेर चाहिँ लुम्बिनीमा हामीले सञ्चालन पनि गरेका थियौँ र त्यसले चाहिँ केही हदसम्म लुम्बिनीलाई ब्रान्डिङ गर्नलाई सहयोग पनि गरेको थियो अहिले चाहिँ नाटाले त्यस्तो खालको प्रोग्राम गर्दैछ छैन किनभने अहिले चाहिँ जस्तो हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल पनि छ अघि यहाँले भन्नुभएको जस्तै कुनै पनि एयरलाइन्सहरूको उनीहरूको सेड्युल फ्लाइट हुन्छ हामीले आज आइज भन्न खातै उनीहरू आउने होइन त्यस कारणले हामीले दीर्घकालीन रूपमा दूरगामी रूपमा उनीहरूसँग चाहिँ करेस्पोन्डेन्ट गरेर त्यो फ्लाइटहरू राख्न सक्छौँ र अर्को चाहिँ हामीले चार्टर फ्लाइटहरू गर्न सक्छौँ पूर्वाधार हामीसँग छ चार्टर फ्लाइट गर्नका लागि यहाँले भने जस्तै हामी विभिन्न सहुलियतहरू दिएर त्यहाँ चाहिँ आकर्षित गर्न सक्छौँ यो अवस्था अहिले पूर्वाधारको हिसाबले हामीलाई चाहिँ सजिलो छ यो अवस्थामा चाहिँ हामी यो अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट चाहिँ गर्दैछौँ अथवा छैन के छ यसको चाहिँ प्लानिङ प्रदीपजी यसमा चाहिँ नि एउटा के छ भने मेरो पाकिस्तानको चाहिँ नि टुरिज्म एक्सपर्टको भ्रमणपछि चाहिँ बुद्ध वाज बर्न इन नेपाल तर बुद्ध जन्मेको ठाउँमा केही पनि नगर्ने किन भनेर चाहिँ नि सोच्दै जाँदाखेरिमा मैले चाहिँ त्यो आइटिभी बर्लिन र डब्लुटिएम लन्डन चाहिँ कसरी स्टार्ट भएको छ भनेर हेर्दै जाँदाखेरि चार पाँचवटा ट्राभल एजेन्सीले चाहिँ नि सुरु गरेको छ क्या बिगिनिङमा अनि हामी पनि बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट चाहिँ नि लुम्बिनीमा किन सुरु नगर्ने एउटा नेपालको भोलिको लागि भोलिको दिनमा ठुलो इभेन्ट हुनसक्छ त्यसबाट चाहिँ नि थुप्रै चाहिँ नि विश्वभरि बजारबाट चाहिँ नि बुद्ध मार्गीहरू चाहिँ नि हामीले नेपाल भित्राउन सक्छौँ भन्ने कन्सेप्टले दुई तिन महिना लगाएर मैले कन्सेप्ट पेपर बनाएर म तत्कालीन मन्त्री रविन्द्र अधिकारीलाई लगाएर चाहिँ नि पेस गरिसकेपछि उहाँले चाहिँ नि एकदम राम्रो काम ल्याउनु भयो अछुजी गो हेड म सपोर्ट गर्छु भन्नु सुरु गऱ्यौँ
कोभिड आयो 2020 में हामीले गर्नेवाला थियौ विजिट नेपाल 2020 कै उसलाई पारेर गर्नेवाला थियौ कोभिड आयो यो त मार्चमा गर्नुपर्ने र हरेक बुध के रे फागु पूर्णिमा चाहिँ नि मा गर्ने भनेर त्यो चाहिँ नि हाम्रो के रे उसमा कन्सेप्ट पेपर पेपरमा पनि छ तर अनफोर्चुनेटली कोभिड आइसकेपछि हामीले गर्न सकेनौ र म वरिष्ठ उपाध्यक्ष हुँदाखेरि सुरु गरेको मैले आफैले क्रिएट गरेको इभेन्ट चाहिँ नि म आफू अध्यक्ष हुँदाखेरि म गर्न पाइएन र अहिले चाहिँ नि म जुन निवर्तमान भइरहँदाखेरि म अहिले बोर्डमा पनि छु अहिले चाहिँ नि गर्ने तयारीमा छौँ हामी र मेको 11 12 13 अंग्रेजी डेट मेको 11 12 13 लुम्बिनीमा त्यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट सर्टकटमा चाहिँ नि बिआइटिएम हामी भन्छौँ बिआइटिएम 2023 हामी गर्छौँ र त्यसको लागि चाहिँ नि यहाँले भने जस्तै हामीले अहिले नाटाले चाहिँ नि विभिन्न कन्ट्रीका हाम्रा काउन्टर पार्ट भने जस्तै इन्डियामा थाइल्यान्ड अनि त्यसपछि बङ्गलादेशमा तुआबलाई चाहिँ हामीले अलरेडी चाहिँ के अरे करेस्पोन्डिङ गरिसकेको उहाँहरूलाई चाहिँ निम्दा गरिसकेको र तपाईँहरूको देशबाट यदि कुनै प्राइभेट एयरलाइन्स चाहिँ आउन चाहन्छ भने भैरवामा चाहिँ नि चार्टर गरेर आउनुहोस् हामी गभर्मेन्टसँग लबिङ गरिदिन्छौँ भनेर पनि हामीले त्यो गरिरहेछौँ र स्पेसियली चाहिँ नि पर्यटन बोर्डको सिओ डाक्टर धनञ्जय रेग्मी र नाटाले चाहिँ नि अहिले हामी अनेस्टली एकदमै क्लोजली काम गरेर छौँ र बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुन्छ यसपालि हामी जसरी पनि गर्छौँ हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ अन्त्यमा जस्तो बुद्धिस्ट ट्राभल मार्टमा चाहिँ हामीले खास गरी कुन मुलुकलाई फोकस गर्छौँ र कस्ता खालका पर्यटक त्यहाँ आउँछन् र उनीहरूले चाहिँ त्यो बुद्धिस्ट ट्राभल मार्ट अन्तर्गत चाहिँ के कुराहरू हेर्न पाउँछ अब यसमा यस्तो छ हामीले चाहिँ नि त्यसमा दुई दिनको कार्यक्रम चाहिँ नि हामीले बिटुबी गर्छौँ बिटुबी भनेपछि बिजनेस टु बिजनेस टुर अपरेटर बोलाउँछौँ ब्लगर बोलाउँछौँ मिडिया बोलाउँछौँ र सुरुमा अब यसपालि चाहिँ हामीले टार्गेट एसियन कन्ट्रीलाई मात्रै गरेका छौँ साउथ एसिया कन्ट्रीहरू विशेष गरेर जापान कोरिया थाइल्यान्ड म्यानमार भियतनाम चाइना ताइवान श्रीलङ्का बङ्गलादेश इन्डिया यही देशहरूलाई चाहिँ हामीले टार्गेट गरेका छौँ यसपालिलाई तर बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको चाहिँ नि कन्सेप्ट चाहिँ विश्वभरिका बुद्धिस्ट मान्छेहरूलाई चाहिँ नि लुम्बिनीमा ल्याउने र टुर अपरेटरहरूलाई ल्याउने र त्यो चाहिँ नि भोलिको दिनमा चाहिँ आइटिभी बर्लिन डब्लुटिएम लन्डन जस्तै बनाउने हो भन्ने कन्सेप्ट हो र यसपालि चाहिँ नि हामीले विशेष गरेर बुद्धिज्मलाई प्र्याक्टिस गर्ने देशहरूबाट चाहिँ नि बढी मान्छे ल्याउने त्यहाँबाट मङ्कहरू पनि ल्याउने त्यहाँबाट चाहिँ नि नेसनल टुरिज्म अर्गनाइजेसनका सिओहरू चेयरम्यानहरू पनि ल्याउने र त्यहाँका चाहिँ नि ट्राभल एजेन्सी एसोसिएसनका चेयरम्यानहरूलाई हामीले निम्ता गरेर उहाँहरूको टिकट चाहिँ हामीले किनेर पठाउँछौँ र त्यसरी चाहिँ नि ल्याउने र इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो जस्तै आइटिभी इन्डिया सुरु गरेका छ अहिले बम्बईमा यसपालिबाट उनीहरूले हामीलाई चाहिँ नि टिकटसहित चाहिँ नि निम्ता गरेका छ र सुरुका दिनहरूमा हामीले त्यो हामीले पनि त्यही गर्नुपर्छ र त्यही हुँदैछ र यो हाम्रो अहिले टार्गेट चाहिँ कमसेकम चाहिँ नि 50 टुर अपरेटर ल्याउने र यहाँबाट चाहिँ नि 50 चाहिँ नि सेलर यहाँका टुर अपरेटर अथवा होटेलरहरूलाई चाहिँ नि स्टलमा राख्ने र दुई दिन चाहिँ नि बिटुबी जुन बिजनेस टु बिजनेस मिटिङ गराउने र तेस्रो दिन चाहिँ बिजनेस टु सी जुन के अरे ऊ कस्टमर भनौँ न डाइरेक्ट कस्टमर बिटुसी भन्छ त्यसलाई होइन त्यो गराउने र हामीले तिन दिनको कार्यक्रम गर्ने अलरेडी कार्यक्रम तय भइसकेको छ र यसपालि हुन्छ र मेरो चाहिँ नि सोचमा त्यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट बिआइटिएमले भोलिका दिनमा चाहिँ नाटालाई नेपाल पर्यटन बोर्डलाई नेपालको पर्यटन मन्त्रालय र होल नेपाललाई चाहिँ नि विश्वभरि चिनाउनको लागि लुम्बिनी चिनाउनको लागि बुद्धको जन्म थलो चिनाउनको लागि चाहिँ त्यो प्रोग्रामले चाहिँ नि पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने लाग्छ हस् धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू प्रदीप सर आदरणीय दर्शकबिन आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार